सो हेलो केटा हो होइन, म चाहिँ तिमीहरूको सुमन दाइ। आजको चाहिँ हाम्रो टपिक छ क्लास 11 म्याथमेटिक्सको बेसिक्स, डेरिभेटिभ्सको बेसिक्स। ठिक छ, त्यो पनि ट्रिगोनोमेट्रिक फङ्सन। ओके, ट्रिगोनोमेट्रिक भनेको त साइन, कोसाइन, टेन, कट, सेक, कसेक, सिम्पल कुरा हो। ठिक छ, युजिङ फर्स्ट प्रिन्सिपल मेथड। ओके, यसमा हामी बेसिकल्ली कुन कुन फङ्सन गर्छौँ त्यही 6वटा फङ्सनमा छ होइन। ट्रिगोनोमेट्रिक फङ्सन इन्भर्स फङ्सनको कुरा होइन, जस्ट नर्मल ट्रिगोनोमेट्रिक फङ्सन चाहिँ साइन, कस, टेन, कट, कसेक, सेक। ओके, अब युजिङ फर्स्ट प्रिन्सिपल मेथड। ओके, इफ तिमीहरूले फर्स्ट प्रिन्सिपल बुझेको छ अथवा फर्मुला थाहा छ भने भयो। इफ बुझेको छैन र बुझ्न मन लागेको छ भने मैले एउटा प्रिभियस भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्न सक्छौ इफ मन लाग्छ भने। नभए फर्मुला रटेको छु भने केही फरक पर्दैन, एन्सर त्यहाँबाट नै आउँछ। ठिक छ, लास्ट टाइम हामीले एउटा फर्मुला निकालेको थियौँ, डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु एक्स। मतलब कुनै पनि फङ्सन वाई छ, वाई बराबर कुनै एउटा फङ्सन छ, अब एक्समा केही चेन्ज गर्ने हो भने वाईमा पनि सर्टेन चेन्ज आउँदो रहेछ। मतलब भन्नुको मतलब के हो भन्दाखेरि जस्तै वाई बराबर एक्स भन्यौँ हामीले, वाई एक्समा डिपेन्ड गरेर छ। वाईको डिफ्रेन्ट भ्यालु, सरी एक्सको डिफ्रेन्ट भ्यालु लियो भने वाईमा पनि डिफ्रेन्ट चेन्जेसहरू देखिन्छ। हो, त्यही हो। ओके, त्यसो भने डेरिभेटिभ कुनै पनि फङ्सनको यदि तिमीले डेरिभेटिभ गर्यो भने तिमीले के पाउँछौ भन्दाखेरि सिम्पली त्यसको स्लोप पाउँछ। ओके, सो त्यसको लागि हाम्रो एउटा फर्मुला आएको थियो, लिमिट डेल एक्स टेन्ड्स टु 0 एफ अफ एक्स प्लस एच माइनस एफ एक्स बाई डेल एक्स। सरी मैले एच लेखेँ, यहाँ डेल एक्स हुन्छ। 12मा चाहिँ हामी एचले रिप्रेजेन्ट गर्छौँ, यहाँ पनि एच हुन्छ। ठिक छ, अब यो दुईटा भनेको के थियो भन्दाखेरि हाम्रो एउटा रिलेसन थियो नि होइन। मैले फिजिक्समा अलरेडी हामीले पढेर राखेको होला, डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम। मतलब टाइम बढे अनुसार अथवा टाइमको चेन्जेस, टाइम भेरी गर्दाखेरि डिस्प्लेसमेन्टमा कसरी भेरिएसन आइरहेछ त्यो भ्यालु। अब यो भनेको सिधै कुनै एउटा इन्स्टेन्ट अफ टाइमको लागि हो नि। मतलब कसरी भन्नु, जस्तै एदेखि बी भन्ने पोइन्टमा यदि हामी मुभ गर्दैछौँ अरे, जहाँनिर चाहिँ एउटा इनिसियल डिस्टेन्स थियो S1, अर्को डिस्टेन्स थियो S2। ओके, यो टाइम T1मा स्टार्ट भयो एउटा अब्जेक्ट, एन्ड देन यो फरवर्ड मुभ गर्छ, एन्ड देन यो बीमा पुग्छ टाइम T2मा। ठिक छ, अब यहाँनिर तिमीहरू के क्यालकुलेट गर्न सक्छौ भन्दाखेरि कसैले तिमीहरूलाई एभरेज भेलोसिटी निकाल। एभरेज भनेको सबलाई थाहा छ चेन्ज हो। ओके, यहाँ बिचको एभरेज भेलोसिटी निकाल भन्यो भने वी एभरेज भनेको हामी सिम्पली चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम, अथवा यो थ्रु आउट द जर्नीमा एदेखि बीमा पुग्दाखेरि कति डिस्प्लेसमेन्ट चेन्ज भयो त्यसलाई भन्छौँ हामी चेन्ज। S2 माइनस S1 जेनरली हामी चेन्जलाई के गर्छौँ पोजिटिभमा लिन्छौँ, नर्मल कुरा हो। अब टाइममा कति चेन्ज भयो त T2 माइनस T1। ठिक छ, अब चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम, चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम भने के हुन्छ चेन्ज इन भेलोसिटी। ओके, कहाँदेखि कहाँ बीदेखि ए बिचमा यति भेलोसिटी चेन्ज भएछ, नर्मल थियो। अब हामीलाई कसैले कुनै पनि एउटा इन्स्ट्यान्ट अफ टाइममा होइन टी इज इक्वल्स टु 1 सेकेन्ड हुँदाखेरि भेलोसिटी 1 भन्यो भने के भन्छौँ। ओके, त्यति बेला हामी युज गर्छौँ भी इन्स्ट्यान्ट। ओके, भी इन्स्ट्यान्ट भनेको डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम। त्यसै गरी यहाँनिर डेरिभेटिभ अफ वाई। अब वाई को डेरिभेटिभ मिन्स जुन यस छ त्यो टाइममा डिपेन्ड गरेर छ। एस भनेको फङ्सन अफ टाइम, जस्तै वाई भनेको एफएक्स भनेको ल एक्स स्क्वायर भयो। मतलब वाई डिपेन्डेन्ट भेरिएबल, त्यसै गरी डिस्प्लेसमेन्ट टाइममा डिपेन्ड गरेर, त्यसै गरी वाई एक्समा डिपेन्ड गरेर छ। ओके, अब यो डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु एक्स भनेको चाहिँ कुनै एउटा फिक्स्ड भ्यालुमा, एक्स एउटा कुनै फिक्स्ड भ्यालुमा स्लोप खिच, त्यति बेला निक्लेको भ्यालु हो त्यो भनेको। मतलब अब वाईको डिफ्रेन्सिएसन गर्छौ विथ रेस्पेक्ट टु एक्स भने तिमीले पाउँछौ 2x। मतलब कुनै एउटा फिक्स पोइन्टको लागि जुन डेरिभेटिभ आउँछ यो फङ्सनको त्यो 2x आउँदो रहेछ कुनै एउटा फिक्स पोइन्टमा स्लोप खिच्दाखेरि, त्यो हो। ल ठिक छ, यहाँ त बेसिक कुराहरू नै थियो, अलिअलि फिजिक्सको कन्सेप्ट पनि बुझ्यो होला, एभरेज र इन्स्टेन्टेनियस। ओके, यो एभरेज, यो इन्स्टेन्टेनियस, सरी यो इन्स्टेन्टेनियस, यो एभरेज।
यो इन्स्टेन्टेनियस र एभरेज बिचको रिलेसन भयो लिमिट लगाएपछि कुनै एउटा इन्स्ट्यान्ट अफ टाइममा 1 ठीक छ। ल नर्मल हाम्रो फंक्सन हुन्छ ल एउटा फंक्सन छ y इक्वल्स sin अफ x ठीक छ। ओके यसलाई दुईटा पार्टिसनमा चेन्ज गरेर गरौँ। अर्को छ हामीसँग फंक्सन y इज इक्वल्स टु कोसाइन अफ x ठीक छ। अब फंक्सन भनेको y छ ओके यो भयो y अथवा यसलाई यसरी लेख्दिउँ अलिकति बुझ्न मन सजिलो हुन्छ। y भनेको फंक्सन हो दैट इज sin अफ x ठीक छ। अब फंक्सनमा एड गर्यो मतलब y मा डेल y एड गर्यो मतलब जुन फंक्सन छ त्यसमा x प्लस डेल x एड गर्दाखेरि sin मा पनि x मा डेल x एट लास्ट फंक्सन भनेको sin त हो sin को डिफरेन्ट भ्यालुको लागि y सेटिस्फाई हुनु पर्यो। sin को डिफरेन्ट भ्यालु 0 30 45 20 केही फरक पर्दैन यो हो ओके। फंक्सनमा कति चेन्ज आयो त्यो पनि आयो। अब निकाल्नु डेरिभेटिभ। अब यसमा डाइरेक्ट लेख्दिने हो युजिङ फर्स्ट प्रिन्सिपल ठीक छ। फर्स्ट प्रिन्सिपल दैट मीन्स डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। फंक्सन हेर लिमिट लगाउनु पर्ने छ ठीक छ। लिमिट जुन डेल x को भ्यालु छ 0 तिर टेन्ड गर्छ कुनै एउटा इन्स्टेन्ट को लागि भयो एउटा फिक्स भ्यालु भयो 0 को लागि एप्रोच गर्दैछ 0 तिर ठीक छ। सो दैट इज फंक्सन x प्लस डेल x माइनस fx बाई डेल x ठीक छ। जेनरली यो 4 मार्क्समा सोध्ने क्वेशन हो सबलाई थाहा छ केटाहरुले याद गरेर राखेको छ। ल डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। अब त्यसपछि सिम्पल म्याथ्स फंक्सन के छ sin x प्लस डेल x माइनस sin x बाई डेल x ओके। अब यहाँनिर हामीलाई एउटा कुरा थाहा हुनुपर्छ बेसिक फर्मुला sin c sin d को ओके त्यो फर्मुलामा अलिकति तिमीलाई लेखाउ दिन्छु बेटा हो। यहाँ र जस्तै हामीसँग फर्मुला छ sin कै फर्मुलाको कुरा गर्ने भने ठीक छ। एउटा आउँछ sin c प्लस sin d अर्को हुन्छ sin c माइनस sin d अर्को हुन्छ cos c प्लस cos d अर्को हुन्छ cos c माइनस cos d ठीक छ। यसमा सिम्पली तिमीले के गर्नु पर्छ sin को प्लसमा छ भने त्यो तरिका जस्तै हो सबमा 2 2 2 2 अगाडि नै आइहाल्छ। त्यसपछि sin cos cos sin cos cos sin sin जुन sin को लास्टमा हुन्छ त्यसमा हुन्छ -2 अगाडि। त्यसपछि यहाँ c प्लस d बाई 2 अर्को आउँछ c माइनस d बाई 2 फेरि आउँछ सरी सबमा c प्लस d बाई 2 फेरि सबमा c प्लस d बाई 2 साइमल्टेनियस यता c माइनस d बाई 2 यहाँ पनि त्यही यहाँ पनि त्यही यहाँ पनि त्यही फर्मुला गरिदिनु पर्दैन नि त यतापट्टि प्लस प्लस माइनस sin cos cos sin cos cos sin sin सबमा 2 2 आउँछ अगाडि लास्टमा एउटा नेगेटिभ लगाइदिने ट्रिक नभन्नेले यो एउटा तरिका हो ठीक छ। अब हामीसँग डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x लिमिट डेल x टेन्ड्स टु 0 ठीक छ। sin c माइनस sin d ठीक छ भनेको 2 cos c भनेको x प्लस डेल x भयो c प्लस d बाई 2 इन्टु sin c माइनस d बाई 2 नर्मल छ त all over del x ठीक छ। x ले x लाई क्यान्सल गरिदिन्छ ओके। डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x लिमिट del x टेन्ड्स टु 0 ठीक छ। अब यहाँ हेर यो भनेको हाम्रो 2 cos 2x प्लस del x बाई 2 इन्टु यो भनेको sin del x बाई 2 ठीक छ। अब हामीले एउटा आइडिया लगायौँ यहाँनिर डेल एक्स हामीसँग एङ्गल मैले डिभाइड बाई 2 पनि गरिदिएँ इन्टु 2 गरिदिएँ किन भनेको यहाँ सुन हामीले पढेको छ लिमिट हैन लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाई थीटा भयो भने त्यो 1 हुन्छ।
अब थीटा को ठाउँमा अहिले कति छ del x by 2 त्यसैले थीटा को ठाउँमा पनि कति हुनुपर्छ del x by 2 ब्यालेन्स गर्दै हो अब लिमिट यहाँ छँदैछ del x टेन्ड्स टु 0 अब अहिले तल के छ हामीसँग del x by 2 केही फरक पर्दैन केटा अब मेरो del x by 2 त हुँदैन 0 तिर त एप्रोच गर्दैछ नि ओके del x by 2 पनि हो सो यो पुरै टर्म 1 हुन्छ मतलब यो टर्मलाई हेर्यो भने यो टर्म 1 हुन्छ एन्ड यहाँ del x को भ्यालु त 0 तिर एप्रोच गर्दैछ मिन्स यो भ्यालु भनेको 0 हो ओके सो एट लास्टमा हामीसँग जुन फंक्सन आउँछ डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यहाँ के रह्यो त 2 cos 2x over 2 by 2 पनि छ नि डिभाइडमा ठीक छ 2 ले 2 लाई क्यान्सल आउट यो 2 र 2 भयो cos x मतलब डेरिभेटिभ y को भ्यालु के छ sin x यो राख्यो भने झन् राम्रो हुन्छ एक्सप्रेसन डेरिभेटिभ अफ sin x विथ रेस्पेक्ट टु x sin को डिफरेन्सिएसन x को रेस्पेक्टमा त्यो भनेको हुँदै रहेछ हाम्रो cosine अफ x मतलब sin लाई एकचोटि डिफरेन्सिएट गर्यो भने जुन स्लोप आउँछ त्यो स्लोप को करेस्पोन्डिङ भ्यालु हुन्छ cosine अफ x आयो क्लियर छ केटा यो फर्मुला तिमीहरुलाई 11th अथवा 12th मा याद गर्यो भने फाइदाजनक हुन्छ किन भन्दाखेरि ट्रिगोनोमेट्रिक फंक्सनमा बेसिकली यति नै फर्मुला युज हुन्छ जेनेरली अब sin a cos b sin a plus b वाला फर्मुला त्यस्तै आइहाल्छ नर्मल यो फर्मुला अनि sin a plus b जम्मा 8 वटा फर्मुला भने ट्रिगोनोमेट्रिक फंक्सनहरुको जस्तो पनि गर्न सक्छौ सो यहाँसम्म त म एकचोटि चेक हाल्छु ल ठीक छ यहाँसम्म त क्लियर छ ठीक छ ल त्यसो भने हाम्रो डेरिभेटिभ अफ sin x with respect to x भनेको cosine of x हुँदै रहेछ भनेर हामीले थाहा पायौं ठीक छ ल अब नेक्स्ट फंक्सन छ हामीसँग y बराबर f of x बराबर cos x ठीक छ सो जुन फंक्सनमा x plus del x इन्क्रिमेन्ट गर्छौ तिमीहरुले त्यो हुन्छ cosine of x plus del x ओके यसमा पनि युजिङ फर्स्ट प्रिन्सिपल ठीक छ युजिङ फर्स्ट प्रिन्सिपल डेरिभेटिभ अफ y with respect to x भनेको लिमिट del x tends to 0 ठीक छ f of x plus del x minus f of x over del x ठीक छ सो डेरिभेटिभ अफ y with respect to x अब बाँकीको तिमीले भिडियो नहेर्दा पनि हुन्छ केटा हो हैन अथवा आइडिया अझै आएको छैन भने हेर्दा भयो नभए नहेर्दा पनि भयो cosine of x over del x अब के छ cos c minus cos d दुईटै के हुन्छ sin को टर्ममा हुन्छ ठीक छ sin cos cos sin cos cos sin sin यहाँ के थियो त sin c plus sin c plus sin d अर्को के थियो sin c minus sin d त्यसपछि cos c plus cos d and at last cos c minus cos d sin cos cos sin cos cos sin sin 2 को अगाडि माइनस ठीक छ डेरिभेटिभ अफ y with respect to x लिमिट del x tends to 0 minus 2 sin c plus d over 2 dot sin c minus d by 2 ल c minus d c minus d by 2 all over del x ठीक छ डेरिभेटिभ अफ y with respect to x minus 2 लाई अगाडि ल्याइदो केही फरक पर्दैन लिमिट del x tends to 0 ठीक छ sin x plus del x by 2 2 पनि हुन्छ ठीक छ डट अब यो रह्यो फेरि क्यान्सल आउट
साइन डेल एक्स ओभर 2 ठिक छ। अब यहाँ हेर ल, यो जुन डेल एक्स छ यसलाई पनि सेम प्रोसेसले डेल एक्स बाई 2 तलपट्टि थप्देऊ इन्टु 2 गरिदेऊ ठिक छ। अब त्यसरी लिमिट हाम्रो यसको लागि चेन्ज हुन्छ डेल एक्स बाई 2, यसको लागि डेल एक्स टेन्स टु 0 ठिक छ। अब यो एज अ होल टर्मलाई हेऱ्यौ भने यो 1 भयो, किनकि लिमिट थीटा टेन्स टु 0 साइन थीटा बाई थीटा भनेको 1 ठिक छ। अब एक्स को ठाउँमा पनि के आयो 0 आयो। अब एट लास्टमा तिमीले जुन डेरिभेटिभ पाउँछौ हैन, यो टर्मलाई हेर्यौ भने डेरिभेटिभ अफ y इक्वल्स -2 टाइम्स साइन 2x ओभर 2 अनि डिभाइडको 2 पनि जस्ताको त्यस्तै विथ रेस्पेक्ट टु x। सो डेरिभेटिभ अफ y भनेको के छ अहिले cos x, डेरिभेटिभ अफ cos x with respect to x sorry dx is equals to कति छ त नेगेटिभ अफ sin x मीन्स cos को ग्राफमा यदि तिमीले कहीँनिर स्लोप खिच्यौ भने त्यो स्लोपको जुन भ्यालु हुन्छ करेस्पोन्डिङ भ्यालु त्यो नेगेटिभ अफ sin x बराबर हुन्छ ठिक छ। यहाँसम्म क्लियर छ केटा। sin cos cos sin cos cos sin sin प्लस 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 माइनस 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 ठिक छ। यो पनि क्लियर छ। मतलब हामीले अर्को फर्मुला निकाल्यौं डेरिभेटिभ अफ cos x विथ रेस्पेक्ट टु x भनेको नेगेटिभ अफ sin x। क्लियर छ केटा, केही छैन यसपछि तिमीले नहेर्दा पनि केही फरक पर्दैन। अब जस्ट त्यो ब्यालेन्स गर्न चाहिँ जान्ने भने पुग्यो त्यति भयो तलमाथि। अनि त्यही लिमिट छ, लिमिट जुन एप्रोच गर्छ त्यही एप्रोच गराइदिनु किनकि केही फरक पर्दैन नि त। यहाँ सुन लिमिट डेल एक्स टेन्स टु 0 भनेर लिमिट डेल एक्स बाई 2 टेन्डिङ टु 0 भन्ने एउटै त हो नि, यता पनि इन्टु 2 गरिदेऊ अथवा सरी यता यो 0 जुन छ यता पनि डिभाइड बाई 2 गर्दै एउटै त हो नि। ल साइन र कसको भयो ओके, tan को हेरौँ हामी, tan र cot को गरौँ, cos र cosec को गर्ने। ल y भनेको कुनै एउटा फंक्सन छ दैट इज tangent of x अथवा tan x। सो f of x plus del x is equals to tan x plus del x। मतलब फंक्सन भित्र एडिसन गर्दैछौँ, फंक्सन के छ tan को टर्ममा छ, tan को x भित्र एडिसन गर्दैछौँ किनकि यो x को डिफरेन्ट भ्यालुको लागि y सेटिस्फाई हुनुपर्छ ठिक छ। त्यसो भने फेरि युजिङ फर्स्ट प्रिन्सिपल ठिक छ, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको लिमिट डेल x टेन्स टु 0 tan x प्लस डेल x माइनस tan x बाई डेल x। अब यो f(x) प्लस डेल x माइनस f(x) कतिचोटि गराउनु पर्यो, डेलामा मात्र हुन्छ ठिक छ। अब यहाँ केटा tan को तिमीहरू डाइरेक्ट गर्न खोज्यो भने लामो प्रोसेस हुन सक्छ, लामो प्रोसेस हुन्छ, साइन कसमा कन्भर्ट गरिदिने फर्मुला लगाइदिन निकाल्ने। ओके डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको लिमिट डेल x टेन्स टु 0, यो भनेको साइन x प्लस डेल x बाई कस x प्लस डेल x माइनस यो भनेको साइन x बाई कोसाइन अफ x होल ओभर डेल x ठिक छ। सो डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको लिमिट डेल x टेन्स टु 0। अब एलसीएम लिदेऊ, साइन x प्लस डेल x इन्टु कस x। अब एलसीएम लिन मैले सिकाइराख्नु पर्दैन होला, साइन x डट कस x प्लस डेल x ठिक छ। एलसीएममा के आएको छ, यो दुईटा आउँछ मतलब cos x प्लस डेल x डट cos x डट अब लास्टमा डेल x पनि छ। अब यो एलसीएम लिएको बुझेनौ भने नि यहाँ हेरेर बेटा सजिलो तरिका सिकाइदिन्छु, त्यति लामो यस्तो म्याथमेटिक्समा लाउनु पर्दैन। साइन के छ x प्लस डेल x माइनस cos x प्लस डेल x ठिक छ। त्यसपछि के छ फेरि साइन x बाई कोसाइन अफ x ठिक छ, ठिक छ।
अब एलसिएम लिनु भनेको तलपट्टिको बेस न सेम मिलाउनु ठिक छ ल sin x प्लस डेल एक्स बाई cos x प्लस डेल एक्स यसलाई चाहिँ एज इट इज हो अब यहाँनिर केही चिज छैन जुन यसको तल छ मतलब cos x छैन यहाँनिर तलमाथि नै cos x ले मल्टिप्लाई गर्नु सरी डिभाइड गर्नु मल्टिप्लाई नै त हो एक तरिकाले ल यस्तो गर्नु मिल्छ नि त सरी डिभाइड हो cos x बाई cos x 1 ओके अब यहाँनिर हेर्दा बेसमा के छैन cos x प्लस डेल एक्स छैन त्यसो भने cos x प्लस डेल एक्स हैन अनि फेरि त्यसपछि cos x प्लस डेल एक्स इन्टु यो sin x बाई cos x अब त्यो एलसिएम लिन आउँछ सेम छ भने एलसिएम लिन त आइहाल्छ यहाँभन्दा माथि म सजिलो तरिकाले सिकाउन सक्दिनँ ओके अब यहाँ यो हेऱ्यो भने sin a cos b माइनस cos a sin b अब यहाँ sin a प्लस b भनेको sin a cos b प्लस cos a sin b अब sin a माइनस b भनेको sin a cos b माइनस cos a sin b ओके हाम्रो फर्मुला कुन जस्तो छ sin a cos b माइनस cos a sin b sin a माइनस b ल डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x लिमिट डेल x टेन्ड्स टु 0 ल sin a भनेको यो हो x प्लस डेल x sin a माइनस b cos b को b नेगेटिभ अफ x होल डिवाइडेड बाई यो त फर्मुलामै त भयो नि ओभर अब यहाँ के छ कोसाइन अफ x प्लस डेल एक्स डट cos x डट डेल एक्स ठिक छ यो रह्यो क्यान्सल आउट नर्मल अब त सकिहाल्यो ल एट लास्टमा जुन डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको छ लिमिट डेल एक्स टेन्ड्स टु 0 sin डेल एक्स ठिक छ sin डेल एक्स बाई डेल एक्स अब यहाँ cos 1 बाई cos भनेको सेकमा जान्छ ल ठिक छ त्यसलाई एकछिनको लागि यो पनि के हुन्छ 0 हुन्छ ठिक छ cos x cos स्क्वायर x ठिक छ डेरिभेटिभ अब यो पुरै टर्म के हुन्छ 1 हुन्छ अघि यत्रो बेरदेखि भन्दा छ भने y भनेको छ tan x सो डेरिभेटिभ अफ tan x विथ रेस्पेक्ट टु x इज इक्वल्स टु 1 बाई cos थीटा डट सेक थीटा भनेको 1 त्यसो भने सेक थीटा भनेको 1 बाई cos थीटा स्क्वायर लाउने भने सेक स्क्वायर सरी थीटा हैन x हो अब यो पनि बुझ्यौ सजिलै छ ल जहाँनिर फर्मुला दिनुपर्ने छ त्यहाँ फर्मुला भनिदिनु जहाँनिर ट्रिक एप्लाई यसमा ट्रिक त के एप्लाई हुन्छ र डाइरेक्ट त्यही त छ यसको त सो डेरिभेटिभ अफ tan x विथ रेस्पेक्ट टु x भनेको हाम्रो सेक स्क्वायर x क्लियर छ यसमा ठीक छ अब हेर फेरि गर्दा स्क्रिनसट हानेर राख्न म्याथमेटिक्सको त एउटाबाट सारा पनि सक्छौ कन्सेप्ट लियो भने भइहाल्छ ल अब यहाँनिर राख्यौँ cot x त्यसो भने यहाँनिर cot x प्लस x डेल x using first principle derivative of y with respect to x limit del x tends to 0 f of f अब f of x plus s मा के छ cot x plus del x minus cot of x over del x ठीक छ cot भने के हो cos by sin हैन त हो so derivative of y with respect to x limit del x tends to 0 अब यो भनेको cos x plus del x by sin x plus del x minus cos x by sin x whole over del x अब एलसिएम लिन एकै तरिका हो कि त यसले यसलाई यसरी क्रस मल्टिप्लाई गर्दै हो
अनि दुईटालाई तल लियो कि त मैले अघि भने जसरी मिलाऊ एलसिएम लियो सो डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x लिमिट del x टेन्स टु 0 भनेको cos x plus del x dot sin x minus cos x dot sin x plus del x whole over sin x plus del x dot sin x dot del x last term ठीक छ यो फेरि फर्मुला आएर sin a minus sin b सरी sin a minus b फेरि sin a minus b को फर्मुला आएर sin a cos b minus cos a sin b के भयो र यहाँ x minus y राख्दिने हामी sin a cos b minus cos a sin b ठीक छ sin a cos b सो यो भनेको डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको लिमिट del x टेन्स टु 0 ठीक छ यहाँ अब यो ओभरअल टर्म हेर्यो भने sin x अब यहाँ हेर्यो भने तिमीले sin x माइनस अब यहाँ x प्लस del x हो b भनेको sin a माइनस b होल ओभर ल sin x प्लस del x डट sin x डट del x ठीक छ अब यो ब्राकेट खोल्यो भने यहाँ पनि माइनस ल अब त्यसपछि यहाँ अब सो जुन डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको लिमिट del x टेन्स टु 0 sin अफ माइनस del x ठीक छ बाई del x छ अब कि तिमीहरूलाई थाहा हुनुपर्छ sin अफ माइनस थीटा भनेको माइनस sin थीटा हो भनेर नभए यहाँ del x बाट माइनस कमन लियो अर्को पनि माइनस लियो सिम्पल हैन यो माइनस अगाडि जान्छ यहाँ जान्छ अब यो पुरै टर्म ल माइनस नै राख्दिउँ न के छ त माइनस कमन लियो के फरक पर्छ पर्दैन यो माइनस मा त गरेर डिभाइड भयो माइनस भयो अब यसपछि भनेको sin x plus del x dot sin x अब यो पुरै टर्म हेर्यो भने यो नेगेटिभलाई छोडेर यो पुरै टर्म भनेको के हुन्छ 1 अब यहाँ del x को ठाउँमा कति हुन्छ 0 यो यहाँ अब सो डेरिभेटिभ y भनेको के छ cot x by dx नेगेटिभ अब sin x by sin x sin square x त्यसै गरी cosec x dot sin x भनेको 1 सो cosec theta भनेको 1 over sin theta square 1 by sin square theta हुन्छ 0 भयो भने ठीक छ यो 1 by sin square theta हो यो भनेको माइनस cosec square x ठीक छ cosec square x पनि भयो सो यहाँ पनि दिएको छ अब यो भनेको स्लोप हो cot को with respect to x so derivative of cot x with respect to x भनेको माइनस cosec square x ओके अब sin cos भयो sin cos tan भयो cot हो अब आउँछ sec x ठीक छ सो पनि त्यही हो रेसिप्रोकल लिदिने सिम्पल फंक्सनलाई सजिलो तरिकामा लाने अप्ठ्यारोतिर तरिका त जाने नै हैन केटा हो जति सक्छ म्याथमेटिक्स सजिलो तरिकाले गर्न सिक्यो भने एकदम राम्रो ल यो भनेको के हुन्छ sec x त्यसैले यहाँनेरि sec x plus del x यहाँनेरि आउँछ डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको लिमिट del x
टेन्स टु 0 त्यसो भने sec x plus del x minus sec x by del x। अब sec को पनि हामी डाइरेक्ट गर्दिनौँ, अघि हामीले भनेको छौँ sec थीटा भनेको 1 by cos थीटा हो। ठीक छ, डेरिभेटिभ अफ y with respect to x limit del x tends to 0 1 by cos x plus del x minus 1 by cos x whole over del x। So derivative of y with respect to x del x। y को चेन्ज x को रेस्पेक्टमा x चेन्ज हुँदाखेरि y कसरी चेन्ज गरेछ त्यो त क्लियर हो न। ल cos यता गयो cos x minus cosine of x plus del x by cos x plus del x dot फेरि cos x dot del x। अब cos c minus cos d sin cos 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 सरी sin cos cos sin cos cos sin sin। त्यसो भने cos c minus cos d भनेको पक्कै पनि हाम्रो -2 sin c plus d by 2 into sin c minus d by 2 हुन्छ। ठीक छ, सो डेरिभेटिभ अफ y with respect to x भनेको लिमिट del x tends to 0 ओके -2 sin c plus d by 2 यो c जस्तो भयो यो पुरै d जस्तो भयो। ठीक छ, त्यही भ्यालुमा राख्नु इन्टु sin। ठीक छ, c minus d c minus d माइनसले ब्राकेट खोल्न x plus del x। ठीक छ, माइनसले ब्राकेट खोल्दै गयो भने by 2 होल ओभर एउटा छ हामीसँग del x cos x plus del x dot cosine of x। ठीक छ, यो र यो क्यान्सल भयो, यहाँबाट 2x हुन्छ एकछिन अब ल यो फर्मुला पनि अब हामीलाई चाहिएन। ठीक छ, यसको लागि we want some space। ल हाम्रो यहाँ डेरिभेटिभ अफ y with respect to x भनेको लिमिट जुन छ भ्यालु del x tends to 0 -2 ओके माइनसमा पनि अगाडि लेखिदिउँ 2 sin 2x plus del x by 2। ठीक छ, अब यहाँ sin minus del x by 2 sin of minus del x by 2। ठीक छ, यहाँसम्म केही कन्फ्युजन छैन। ओके यहाँनिर के छ एउटा del x त छ del x छ by 2 पनि हामीले थप्यौँ इन्टु 2 पनि गऱ्यौँ। ओके माइनस del x by 2 बनाउने हो भने यहाँ माइनस थप्नुपर्छ, यो माइनसलाई क्यान्सल आउट गरिदिन्छ। माइनस माइनस आफैमा साइन del x को अगाडि दुईटा माइनस लगाइदिउँ, केही छ त माइनस इन्टु माइनस फेरि प्लस ल्याउँ। अब यो टर्म हेऱ्यो भने यो del x by 2 हुन्छ, यो टर्म 0। ठीक छ, अब डिभाइडमा भएको टर्म के छ cos x, यो पनि के हुन्छ 0 cos x इन्टु cos x cos square x। ठीक छ, सो डेरिभेटिभ अफ y with respect to x 2 र 2 पनि क्यान्सल आउट। ठीक छ, यो साइन ल यो हेरौँ न, यो 2 र यो 2 पनि क्यान्सल sin x एउटा त रहन्छ sin x by cos square x माइनसले यो माइनसलाई क्यान्सल आउट गर्यो। ठीक छ, माइनस माइनस प्लस पछि सिधा यसरी हुन्छ, यो 2 ले 2 लाई क्यान्सल गर्छ। ठीक छ, यो तल छ यो माथि छ सकियो। अब यो लिमिट को यति भ्यालु अनि यति भनेको हाम्रो के हुन्छ 1 हुन्छ भनेर भनेको छ नि। ठीक छ, देन डेरिभेटिभ अफ y with respect to x ल sin x by cos x into 1 by cosine of x। ठीक छ, जुन डेरिभेटिभ अफ y with respect to x भनेको d के छ sec x by dx भनेको आउँछ हाम्रो sin by cos भनेको tan x dot sec x 10x dot sec x।
मतलब सेक एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने जुन स्लोपको भ्यालु आउँछ त्यो भयो हो। त्यही त हो नि, डिवाई बाई डिएक्स भनेको त स्लोप अफ अ ट्यान्जेन्ट होइन, डेरिभेटिभ हो। ठिक छ। ओके, सो डेरिभेटिभ अफ सेक अफ एक्स विथ रेस्पेक्ट टु डिएक्स भनेको हाम्रो के छ त भन्दाखेरि सेक एक्स डट टेन एक्स। एट लास्टमा हाम्रो आउँछ डेरिभेटिभ अफ कोसेक एक्स विथ रेस्पेक्ट टु एक्स भनेको समथिङ एउटा के भ्यालु आउँछ त्यो पनि हामी निकाल्छौँ। ठिक छ। एन्ड एट लास्टमा हाम्रो ट्रिगोनोमेट्रिक फङ्सन यहीँबाट सकिन्छ। त्यसपछि अरू टपिकमा अरू कुरामा भेट्दै गर्नुपर्छ हामी होइन। ओके, अब लास्टमा हामीसँग अर्को एउटा फङ्सन छ कस एक्स, सरी कसेक एक्स। सो वाइ भनेको एफएक्स बराबर कोसेक एक्स। सो फङ्सनमा एक्स प्लस डेल एक्स इन्क्रिमेन्ट गऱ्यो भने कसेक एक्समा पनि डेल एक्सको इन्क्रिमेन्ट हुन्छ। देन युजिङ फर्स्ट प्रिन्सिपल, ठिक छ, युजिङ फर्स्ट प्रिन्सिपल हामीलाई थाहा छ डेरिभेटिभ अफ वाइ विथ रेस्पेक्ट टु एक्स भनेको कोसेक एक्स प्लस डेल एक्स माइनस कोसेक एक्स ओभर डेल एक्स। सो डेरिभेटिभ अफ वाइ विथ रेस्पेक्ट टु एक्स, यहाँ लिमिट छ हामीसँग, लिमिट डेल एक्स टेन्स टु 0, लिमिट डेल एक्स टेन्स टु 0। अब कसलाई साइनमा लग्यो, रेसिप्रोकल हुने सबैलाई त्यसको अपोजिटमा लग्यो भने भइहाल्छ। सेक र कसेकलाई टेन र कटको त आफै साइन कस भइ नै हाल्छ होइन, त्यसलाई कन्भर्ट गरि नै हाल्छौँ। सेक र कसेकको रेसिप्रोकल थाहा भयो भने इजिली गर्छौँ। सेक र कसेक, यहाँ कसेकको भनेको 1 बाई साइन एक्स प्लस डेल एक्स माइनस 1 बाई साइन एक्स all over del x. So derivative of y with respect to x, limit del x tends to 0. Sin x यता आउँछ, sin c minus sin d, यो c यो d whole over sin x plus del x dot फेरि sin x। अहिले कसरी नै गऱ्यो भने नि केही फरक पर्दैन, एलसिएम सेम नै आउँछ। लास्टमा डेल एक्स रहन्छ, त्यो माथि जान्छ। ठिक छ। सो डेरिभेटिभ अफ वाइ विथ रेस्पेक्ट टु एक्स, लिमिट डेल एक्स टेन्स टु 0। अब साइन सी माइनस साइन डी, साइन कस हो नि, साइन कस कस साइन, साइन कस कस अनि साइन, त्यसो 2 कस सी प्लस डी बाई 2 इन्टु साइन c माइनस d बाई 2। ठिक छ, माइनसले ब्राकेट खोलिदेऊ, माइनस हो बाई साइन एक्स प्लस डेल एक्स, त्यसपछि फेरि आउँछ हाम्रो साइन अफ एक्स डट डेल एक्स। ठिक छ, नेगेटिभ नेगेटिभ क्यान्सल आउट हुन्छ भनेको 2x। सो डेरिभेटिभ अफ वाइ विथ रेस्पेक्ट टु एक्स भनेको लिमिट, ओके यो डेल एक्स बाई 2 लाई अगाडि माइनस डेल एक्स बाई 2, डेल एक्स टेन्स टु 0, साइन माइनस डेल एक्स ओभर 2। ठिक छ, यसको अगाडि एउटा 2 पनि छ, केही फरक पर्दैन, केही फरक पर्दैन। ओके, यो भनेको डेल एक्स बाई 2, ओके माइनसकै फर्मेटमा राख्यौँ, माइनस अगाडि लियौँ, माइनस 2 लियौँ अन्त माइनस 2 प्लस 2 to 1 डेल एक्सको डेल एक्स इन्टु, अब हामीसँग के छ कस कच्छ 2x प्लस डेल एक्स बाई 2, अब बाईमा के छ साइन एक्स इन्टु साइन एक्स प्लस डेल एक्स। ओके, यो पुरै टर्म हेर, यो 2 र 2 क्यान्सिल, यो पुरै टर्म के हुन्छ 1 बन्छ, सरी यो माइनस अगाडि हुन्छ, यो माइनस 1 यहाँ छ, यो पुरै टर्म के हुन्छ 1 भयो। सो अब डेल एक्सको भ्यालु कति हुन्छ यहाँनिर त
राखे पनि नराखे पनि पोजिटिभ नै आउँछ, मिन्स डेल एक्स टेन्स टु 0 नै हो। ठिक छ। अब तिमीले जुन फङ्सन भेट्छौ डेरिभेटिभ अफ कोसेक एक्स विथ रेस्पेक्ट टु एक्स भनेको, हेर कस यो 2 ले 2 लाई पनि क्यान्सल, मिन्स कस एक्स बाई साइन एक्स इन्टु साइन एक्स, ल साइन एक्स इन्टु 1 ओभर साइन एक्स अनि माइनस अगाडि छ। ठिक छ। डेरिभेटिभ अफ कोसेक एक्स विथ रेस्पेक्ट एक्स, कस बाई साइन भनेको कट एक्स डट 1 बाई साइन एक्स भनेको कोसेक एक्स। मतलब डेरिभेटिभ अफ कोसेक एक्स विथ रेस्पेक्ट टु एक्स गर्यो भने नेगेटिभ कट एक्स डट कोसेक एक्स। सो यो थियो हाम्रो केटा जेनरली 6 वटा बेसिक फर्मुला जुन हामीलाई अलरेडी घोकाइसक्नु भएको होला सरहरूले, त्यो चाहिँ हामीले फर्स्ट प्रिन्सिपल युज गरेर निकाल्यौँ। इनफ्याक्ट क्वेसनहरू बन्ने चान्सेस हुन्छ किनकि 4 मार्क्समा सोध्ने क्वेसन यति मैले एउटा फसाइदियो भने पनि गर्न जान्नु पर्यो। ओके, साइन कसको टर्ममा लगाएर गऱ्यो भने अझै इजी। अब तिमीले डेरिभेटिभलाई हेऱ्यो भने तिमीले एउटा राम्रो प्याटर्न अब्जर्भ गर्न सक्छौ। कस्तो प्याटर्न भन्दाखेरि नि रट्नै पर्दैन क्या, मतलब जुन कसवाला मतलब सीवाला फङ्सन छ नि त्यसको भ्यालु नेगेटिभ छ अरे हैन, मिन्स कट कस अनि कसेक फङ्सनहरू हेरेर त जुन सी फङ्सन जति जति पनि सीबाट स्टार्ट भएको सीबाट सबै नेगेटिभ छ क्या, त्यसको डेरिभेटिभ स्लोप नेगेटिभ छ, स्लोप नै त नेगेटिभ आइरहेको। ठिक छ। अनि बाँकी रहेको भनेको पोजिटिभ छ। अब कुनमा नेगेटिभ कुनमा पोजिटिभ भनेर याद गर्न सजिलो। सी भएको थिए मतलब डेरिभेटिभ अफ कस एक्स माइनस साइन एक्स विथ रेस्पेक्ट टु एक्स, डेरिभेटिभ अफ कट एक्स माइनस कोसेक स्क्वायर एक्स, अनि डेरिभेटिभ अफ कोसेक एक्स माइनस कट एक्स कोसेक एक्स। सी वाला फङ्सनको डेरिभेटिभ गर्दाखेरि नेगेटिभ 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 भ्यालु आउँछ। सो यति थियो एउटा हाम्रो फर्स्ट प्रिन्सिपल। एन्ड देन फर्दर मोर अरू टपिकमा चेन रुल, एक्सपोनेन्सियल फङ्सन, लोगारिथमिक फङ्सन एन्ड भेरियस प्रब्लमहरू हामी सल्भ गर्ने नै छौँ डेरिभेटिभसँग रिलेटेड। त्यतिखेरको लागि बाई एन्ड जे गर्न मन लाग्छ त्यो गरेर बस्छ। बाई, गुड नाइट।